ओके यसमा चाहिँ मैले के देखाउन खोज्दैछु भने हामीले भर्चुअल मसिनमा गएर हैन हाम्रो उबन्टु 22.04 भर्सन छ हैन यसलाई स्टार्ट गरेर हामीले चाहिँ के गर्नु पर्यो भन्दा पुट्टीको थ्रु मेन विन्डोबाट मैले चाहिँ के गर्नु पर्यो त रिमोट एक्सेस गर्न सक्नु पर्यो ताकि मैले रिमोट एक्सेस गरेर गर्न सक्छु मैले पुट्टीको थ्रु हैन त्यसको लागि मलाई के चाहिन्छ भन्दाखेरि उबन्टुमा के चाहिँ मलाई उबन्टुको आइपी एड्रेस चाहियो ताकि मैले पुट्टुको थ्रु चाहिँ मैले के गर्न सकु त होस्ट नेमको आइपी एड्रेस मैले राख्न सकु हैन अब यहाँ के भइरहेछ प्रब्लम भन्दाखेरि ओके लेट्स स्टार्ट आवर उबन्टु सर्भर टर्मिनल खोलौँ हैन अनि यसमा के रहँदा ifconfig गऱ्यो भने के आउँछ लेट्स सी यसमा अहिले हामीलाई एउटा आइपी एड्रेस त देखाएको छ यहाँ हैन 10.0.2.15 तर यो चाहिँ हाम्रो के हो त हाम्रो अहिले यसमा भएको इन्टरनेट कनेक्सनको आइपी एड्रेस चाहिँ हैन र अनि यसमा इन्टरनेट कनेक्सन एक्सेस पनि सायद छैन होला लेट्स सी ओके हामीसँग इन्टरनेट कनेक्सन छ तर हामीसँग के छैन त यो यसमा देखाएको टर्मिनलमा देखाएको आइपी एड्रेस मैले पुट्टीमा युज गरेँ भने पनि 10.0.2.15 मैले युज गरेँ भने पनि म कनेक्ट गर्न चाहिँ सक्दिनँ लेट्स सी 10.0.2.15 गर्यो भने ओके अहिले यतिकै गर्यो भने पनि अब यसले के भन्छ त लेट्स सी नेटवर्क एरर कनेक्सन टाइम आउट भनेको छ हो यसको मतलब हामीले अहिले पुट्टीबाट कनेक्ट गर्न सकेनौँ सो अब यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यसको हाम्रो होस्टकै प्राइभेट आइपीमै भर्चुअल मसिनले पाइरहेको आइपी हामीले लिनुपर्ने हुन्छ त्यसको लागि हामीले के गरौँ त भन्दा सुरुमा चाहिँ हामी के गरौँ त भ्याम भर्चुअल मेसिनमा जाउँ र अनि यसमा गएर सुरुमा त यसलाई के गरौँ त हामीले स्टप गरौँ पहिला हामीले गर्न के खोजेको भन्दाखेरि चाहिँ यदि हामी यसको सेटिङमा गयौँ भने र अनि सेटिङमा गएर नेटवर्कमा गयो भने अहिले एडेप्टर 1 मा चाहिँ नेटले चलिरहेछ अरु सबै एडेप्टर डिसेबल छ पहिला हामीले यसलाई चाहिँ अन गरेर अनि एडेप्टर 2 मा पनि हामीले के कन्फिगर गर्नुपर्ने हुन्छ अनि बल्ल हामीले त्यो गर्न सक्छौं है त त्यसको लागि सुरुमा हामीले हाम्रो मसिनलाई चाहिँ के गर्नुपर्छ त पावर अफ गरौँ र अनि अब चाहिँ हामी भर्चुअल बक्समा गएर हामीले यो पावर अफ भइसकेको छ अब यसमा चाहिँ हामीले नेटवर्कमा गयौं भने अब चाहिँ अरु एडेप्टरहरुलाई हामीले इनेबल गर्न सक्छौं यहाँ इनेबल नेटवर्क एडेप्टर भनेको छ यसलाई मैले इनेबल गर्छु र अनि अब यसलाई चाहिँ मैले कुनमा सिलेक्ट गर्छु त द होस्ट ओन्ली एडेप्टरमा सिलेक्ट गर्छु र अनि भर्चुअल बक्स भन्ने चाहिँ यसमा जुन त्यो देखाएको छ यसलाई चाहिँ सिलेक्ट गर्छु अनि म एडेप्टर 1 मा गएर मेरो नेटलाई नै राख्छु किनकि नेट मलाई चाहिन्छ ताकि इन्टरनेट कनेक्ट गर्नको लागि र अनि एडेप्टर 2 बाट मैले चाहिँ अब प्राइभेट आइपी पाउने होला छ ठीक छ अब हाम्रो मसिनलाई स्टार्ट गरौँ
मसिन स्टार्ट भइसकेको छ हाम्रो हैन ओके अब हामीले कन्ट्रोल अल्ट टी गरेर हामीले टर्मिनल ओपन गर्न चाहिन्छ यसमा गएर तपाईले के भन्छ आई कन्फिग ओके अब चाहिँ हामीले के देख्न सक्छौं त एउटा आईपी एड्रेस देख्न सक्छौं जुन चाहिँ हाम्रो होस्टसँग मिल्दछ 192.168.56.101 अब यो आईपी को थ्रु चाहिँ हामीले के गर्न सक्छौं त एक्चुअली यो होस्ट आईपी दिएर चाहिँ हामीले कनेक्ट गर्न सक्छौं लेट्स डु दिस 192.168.56.101 योबाट तपाईले यो सेसनलाई सेभ गरेर राख्न सक्नुहुन्छ लेट्स जस्ट कनेक्ट टु दिस नाउ लगइन एज भनेर मलाई यहाँ देखाइसकेको छ त मैले अब के गर्छु त हाम्रो नाम के छ एक्सेप्सन एसपीजी छ त मैले युजर नेम दिन्छु अब पासवर्डमा आएको छ मैले पासवर्ड इन्टर गर्छु पर्फेक्ट हाम्रो सक्सेसफुली कनेक्ट भएको छ र पुट्टीको थ्रु अब हामी के गर्न सक्छौं त भन्दाखेरि हामी obviously अब हाम्रो विन्डोज मसिनबाटै रिमोटली एक्सेस गर्न सक्छौं ओके फर एक्जाम्पल मैले अब सुपर एडमिन सुपर युजरको मैले के गर्न सक्छु त एक्सेस दिन सक्छु र अनि यसरी म अब एडमिनमा पनि पुगे यसरी हामीले पुट्टीको थ्रु रिमोट एक्सेस गर्न सक्छौं हाम्रो लिनक्स सर्भरलाई युजिङ भर्चुअल मसिन थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो